हेरेर बसिरहनु हुने हाम्रा दर्शक श्रोताहरूलाई हार्दिक सांगीतिक अभिवादन टक्राउँदछौं। गाम्बेसी रोधीहरुको अफिसियल युट्युब च्यानलबाट हाम्रो कार्यक्रम गाम्बेसी रोधीहर हेर्नुहुने दर्शकहरूलाई पनि हार्दिक नमस्कार अनि हाम्रो गाम्बेसी रोधीहरमा स्वागत गर्न चाहन्छौं। हाम्रो यो नयाँ युट्युब च्यानल हो, त्यसैले सबैजनाले यो हाम्रो कार्यक्रमलाई हेरेर लाइक, कमेन्ट, शेयर, सब्स्क्राइब गरिदिनु होला, हामीसँग जोडिदिनु होला र हाम्रा विगत 3 वर्ष अगाडिदेखिका कार्यक्रमहरू छन्, विभिन्न गाउँ ठाउँमा गएर गिराएका कार्यक्रमहरू छन्। हामी त्यो कार्यक्रमहरू पनि पालैसँग हामी अपलोड गर्नेछौं, यहाँले हेर्दिनु होला, माया गरिदिनु होला भन्दै आजको गाम्बेसी रोधीघरको व्यवस्थापकहरू हुनुहुन्छ। यहाँ आज आउनु भएको छैन, हाम्रो अर्जुन गैरे, अन्जु परियार हुनुहुन्छ, उहाँहरू आउनु भएको छैन, उहाँहरूलाई सम्मान गर्दै हाम्रो बाँसुरीमा हुनुहुन्छ हाम्रो व्यवस्थापक जीवन श्रेष्ठ हुनुहुन्छ भने हार्मोनियममा हुनुहुन्छ कमल बिक हुनुहुन्छ, उहाँ पनि हाम्रो गाम्बेसी रोधीघरको व्यवस्थापक हुनुहुन्छ भने यता आज सारङ्गीमा आज नयाँ भर्ती हुनु भएको छ हाम्रो एक बहादुर गन्धर्व हुनुहुन्छ, असाध्यै राम्रो गीत, असाध्यै राम्रो दोहोरी, असाध्यै राम्रो स्वरको धनी हुनुहुन्छ भने यता मादलमा हुनुहुन्छ सन्तोष थपलिया, असाध्यै राम्रो गायक वाद्यवादन हुनुहुन्छ भने यता मिन गन्धर्व हुनुहुन्छ भने यता हाम्रो पाहुना हुनुहुन्छ, नाम भनिदिनु होला कृपया। नमस्कार, मेरो नाम अर्जुन परियार। कहाँबाट आउनु भएको? गोर्खा मनकामनाबाट अर्जुन परियार हुनुहुन्छ भने यता मेरो नाम रश्मिन परियार, म पालुङटारबाट। पालुङटार कता? गोर्खा पालुङटारबाट रश्मिन परियार। यता मेरो दिलबहादुर परियार, म गोर्खा पार्नापा 8 लाख गोर्खा। यता च्याङ्लिरा माटे भने मेरो आडमा हुनुहुन्छ सन्तोष दवाडी, असाध्यै राम्रो गायक हुनुहुन्छ, उहाँ चाहिँ काठमाडौँदेखिको हाम्रो गाम्बेसी रोधीहरुको निम्तोला स्वीकारेर आउनु भएको छ। पहिलो हप्तै आउने कुरा थियो है, समयले त्यस्तै पारियो अनि फेरि हामीले अर्को हप्ता आउनुस् है भनेर बोलाउँ, आज आउनु भएको छ भने मेरो आडमै हुनुहुन्छ हाम्रो गाम्बेसी रोधीहरुकी गायिका हुनुहुन्छ, असाध्यै राम्रो दोहोरी गायिका हुनुहुन्छ सावित्रा हड्काले भने यता आज पाहुना हुनुहुन्छ, उहाँ पनि काठमाडौँबाटै आउनु भएको, आज चितवनबाट आउँदै हुनुहुन्छ, कार्यक्रमतिर हुनसक्छ सायद। हाम्रो निकिता बोगटी हुनुहुन्छ, हामी फेसबुकमा साथी थियौँ धेरै अगाडिदेखिको है, हामीले एउटै कम्पनीबाट गीत पनि निकाल्यौँ पालैसँग, तर हाम्रो भेटघाट चाहिँ भएन कि है। तपाईँको गीत पनि त्यही युट्युब च्यानलमा, मेरो पनि त्यही थियो होइन, हाम्रो फ्लोरिना फिल्मस होइन, तर हाम्रो भेट चाहिँ दीप सागरको हाम्रो भेट चाहिँ भएको थिएन, आज भेट हुन पाइयो। र उता हुनुहुन्छ हाम्रो चन्द्रदीबाट हुनुहुन्छ कल्पना जिटी हुनुहुन्छ भने उता सीमा साई ठकुरी हुनुहुन्छ भने उता हुनुहुन्छ गीता थापा र छायाङ्कन सम्पादनमा हुनुहुन्छ केशर कुमार श्रेष्ठ भने कार्यक्रम सञ्चालक निर्देशक म शङ्कर परियार। यहाँहरूलाई फेरि पनि सांगीतिक अभिवादन टक्राउँदै आज यहाँ परियारहरूको बाहुल्यता छ है, त्यसैले मलाई पनि एकदम खुसी लागेको छ। सधैँ म एउटा मात्रै हुन्थेँ, आज मेरो दाजुभाइहरू टन्नै हुनुहुन्छ। आज मलाई लाग्छ जहाँसम्म आज रमाइलो दोहोरी रमाइलो माहौल बन्ने छ भने आजलाई के छ, हामी एकछिन गफ पनि गरौँ। कतिवटा गीत निकाल्नुभयो तपाईँले? लगभग आफ्नो एल्बममा आफूले सृजना गरेका गीतको हिसाबले हेर्ने भने 40वटा भन्दा बढी गीतहरू भयो र गाएका गीतहरू अरूका सृजनाहरूमा पनि मैले आवाज दिने मौका। हाम्रो त्यो के रे टोपी लाउनै छाड्यो फुली एकपटक गाइदिनुहोस् न। अवश्य पनि। यो मनमा उमङ्ग छाएको गाम्बेसीमा गाउनलाई आएको भैस्यौ आजकल डुली, भैस्यौ आजकल डुली, तिमीले लाउनै छाड्यौ डुली, गाउँघर छोडी गाम्बेसीमा हिँड्दैछौ डुली, गाउँघर छोडी सहरमा हिँड्दैछौ डुली। त्यसपछिको एकदम तपाईँलाई मनपर्ने गीत चाहिँ कुन हो? एकपटक हाम्रो दर्शकहरूलाई सुनाइदिनुहोस् न। र यो लाउनै छाड्यो फुली भन्ने पनि युट्युबमा गएर सर्च गरेर हेरिदिनु होला। हामीले कलाकारलाई माया गर्नुपर्छ, हामी देश विदेशका गीत सङ्गीतमा रमाइरहेका हुन्छौँ, आफ्नो आफ्नो इच्छा हो, तर एउटा हामी लोक दोहोरी आफ्नो नेपालको आफ्नो ठाउँको कलाकारहरूको पनि गीतमा रमाउनु पर्छ भन्न गीतहरू खोजी खोजी हेरिदिनु होला। अवश्य पनि। विशेष त यहाँलाई बुरी धन्यवाद मेरो आत्मीयताभित्र। करिब एउटा आत्मीय साथी आजभन्दा 8-10 वर्ष अगाडिदेखिको मेरो पुरानो अत्यन्तै आत्मीय साथी हुनुहुन्छ, सँगतिर विशेष सम्मान छ, नमन छ। साथै मेरो प्यारी दिदी हुनुहुन्छ सावित्री हड्काले, यहाँलाई पनि सम्मान छ। र सिङ्गो यो गाम्बेसी रोधी घर छ, यो रोधी घर फर्स्ट युट्युबमा हेर्ने सम्पूर्ण दर्शक श्रोताले हेरिदिनु होला, टेलिभिजन पनि हेरिदिनु होला, सेयर गरिदिनु होला र गीत सहितको हिसाबले
धेरै गीतहरू गाइयो, त्यो मध्येमा लाउने छाडेफुली पनि अत्यन्तै दर्शक श्रोताको नजरमा परेको गीत हो र सन्तोष दबाडीलाई सन्तोष दबाडी भनेर चिनाएको गीत हो यो। 17 लाख भन्दा बढी दर्शक श्रोताले हेरिदिनु भएको छ र आगामी दिनमा प्रत्यक्ष दोहोरी रेकर्डिङ गीतहरू पनि हेरिदिनु होला भन्दै आउँदै गरेको एउटा गीत छ, एउटा अत्यन्तै वियोगान्त गीत छ, त्यो गीत एक टुक्रा गाउँछु। हुन्छ। तिम्रो हालत कस्तो होला चिन्ता बढ्दै गयो, तिम्रै पिरे ट्याब्लेट धेरै लिनु पर्ने भयो, दैव पनि स्टोरी भो धेरै दुःख पाएँ, चिन्ता धेरै बढ्दै गयो, ट्याब्लेट थपी खाएँ, ट्याब्लेट थपी खाएँ, चिन्ता धेरै बढ्दै गयो, ट्याब्लेट थपी खाएँ, ट्याब्लेट थपी खाएँ। हजुर यो असाध्यै राम्रो गीतको लागि भने हाम्रो निकिताजी कतिवटा निकाल्नु भयो गीत? मेरो एकदमबाट माथि छ। असाध्यै मन परेको र चलेको गीत कुन छ? मन परेको भन्दा आफ्नो गीत सबै मन पर्छ। सबै मन पर्छ, त मन परेकोबाट नि एकदम मन परेको हुन्छ नि एउटा दुईटा। अतीतको याद आउँछ। आज भाका चाहिँ के छ? दोहोरी गाउने। अर्केको नाचो अर्केको नासो माया लाम भने हैन? चटक्कै मन खान्छ छोडी जा भने। हजुर। यो मनमा उमङ्ग छाको छ छोडी जाने भेटबाज भएको छ माया माया अन्यत्रै लागी हौ तिमी आफै टाढा बाँकी हौ माया
मलाई छोड्यौ अन्यत्रै सल्कियौ किन तिमी त्यो ठाउँमा पल्कियौ अर्कैको नाचो अर्कै मन कान्छ त्यो ठाउँमा पल्कियौ अन्यत्रै सल्कियौ अर्कैको नाचो परेसी चाल पाउली अर्कैको नाचो मायालाई भने अर्कै मन कान्छ छोरीलाई भने मायाका पाउली गाला चाउली परेसी चाल पाउली मायालाई भने अर्कैको नाचो मायालाई भने अर्कै मन कान्छ छोरीलाई भने अर्कैको नाचो दुखीको शरण बिक्री हुन्जेल रूप बिक्री गर विश्वभर चारी छौ माया Bye.
छोरी अनेत्रै खोजेसी त्यस्तै हुन्छ उ बाटो रोजेसी माया लामा अर्कैको नासो माया लामा पटकै मन खान्छ छोरी नामा अर्कैलाई खोजेसी त्यस्तै हुन्छ उ बाटो रोजेसी माया लामा अर्कैको नासो माया लामा पटकै मन खान्छ छोरी नामा अर्कैको नासो माया लामा पटकै मन खान्छ छोरी नामा हे बाजी राछु मायाकै नाउँमा अझै पनि कुरा छु त्यही ठाउँमा अर्कैलाई कुरेको माया लामा अर्कैको नासो माया लामा पटकै मन खान्छ छोरी नामा अर्कैलाई कुरेको मलाई हो कि अर्कैलाई कुरेको माया लामा अर्कैको नासो माया लामा पटकै मन खान्छ छोरी नामा अर्कैको नासो माया लामा पटकै मन खान्छ छोरी नामा हे छोड्यो तिमीले नङको साथमा सुखको सुख पाउन हो मेरो यो आँसुको माया मेरो आँसु तिमीलाई रुच्नेछ ओ कस्तो भगवानले बुझ्नेछ माया अर्कैको नासो माया लामा पटकै मन खान्छ छोरी नामा तिमीलाई बुझ्नेछ ओ कस्तो भगवानले बुझ्नेछ माया लामा अर्कैको नासो माया लामा पटकै मन खान्छ छोरी नामा अर्कैको नासो माया लामा पटकै मन खान्छ छोरी नामा हे मलाई पार्यो तिम्रै भर परेन तिमीलाई हतार अर्कैसँग बेगार्न माया दुख सुख अर्कै भर पर्नु हो बेसारेको के कुरा गर्नु हो माया अर्कैको नासो माया लामा पटकै मन खान्छ छोरी नामा अर्कै भर पर्नु हो बेसारेको के कुरा गर्नु हो माया लामा अर्कैको नासो माया लामा पटकै मन खान्छ छोरी नामा
हे मेरे थियो थिएनौ अर्का
छौ हौसला तिम्रै पछि गर्ने छन् फैसला माया अर्केको नातो समाजलाई दोष तिमीले नपार पहिले आफ्नो बानीलाई सुधार माया अर्केको नातो समाजलाई नपार पहिले आफ्नो बानीलाई सुधार अर्केको नातो तिम्रै लागि मर्ने थिए आज म के कुरा हो भन्देऊ न राजा माया अन्यत्रै टार्ने मलाई भने ठिक मात्रै पार्ने माया अर्केको नातो माया लामाले कतै मन कान्छ लैजा माने अन्यत्रै टार्ने मलाई भने ठिक नपार्ने माया लामाले अर्केको नातो माया लामाले कतै मन कान्छ लैजा माने अर्केको नातो माया लामाले
शत्रु झैँ ठाने बने हो नि विजयमा लात हाने माया कसको हो थाहा हुन्छ माया शंकर नि भेड्थ्यो रे माया सोधो अर्कैको नासो माया लामाले पाकाके मन अन्य चाहिँ भेड्थ्यो रे कहिले खाइता शंकरलाई भेड्थ्यो रे माया अर्कैको नासो माया लामाले पाकाके मन अर्कैको नासो जेसुकै भए होस् माया लामा अर्कैको नासो माया लामा पाकाकै मन तिम्रो भए होस् मधुकीको जेसुकै भए होस् माया लामा अर्कैको नासो माया लामा पाकाकै मन अर्कैको नासो
चाहन्छु एकपटक यो मिठो दोहोरीको लागि जोरदार पुरो गहिरो गहिरो जस्तो लागिरहेको छ यहाँ होइन यो अत्यन्तै मिठो दोहोरी एउटा विषयवस्तु जस्तै रहेर एकदम भावुकतामा हाम्रो निकिताजी पनि अँधेरी हुँदै गाउनु भएको छ है एकदम नर्मली पनि लाग्यो होला विगतका कुराहरू कोट्याउँदा सबैलाई यस्तै हुन्छ हामी पनि त्यो ठाउँमा गयो हामी त रोइसक्छौँ होइन रोइसकिन्छ यस्तो हुन्छ गीत भन्ने कुराहरू हामी कतिपल्ट रोएका पनि छौँ यस्ता गीतहरूले पुराना विगतहरू पुराना मायाहरू होइन मायाका कुराहरूले एउटा भावुकता बनाउँछ त्यहीमाथि आज स्वर बिग्रिएको हाम्रो निकिताजी चितवनदेखिको कार्यक्रमबाट एकदम हतारिएर हाम्रो निमन्त्रणालाई स्वीकारेर आइदिनु भएको छ एकपटक फेरि पनि जोरदार ताली यतिको दोहोरी हुन्छ जस्तो मलाई लाग्थेन तपाईँले यस्तो दोहोरी गाउनुहुन्छ भने मैले सोचेकै थिइनँ क्या साँच्चै भनिदिनु विशेष त फेरि पनि यहाँलाई एकमुष्ट रूपमा सम्मान विशेष आदर सत्कार छ यहाँप्रति किनभने यहाँको यो अमूल्य माया अमूल्य आशीर्वाद यहाँ सधैँ भइरहिरोस् र गीत हो दोहोरी हो दर्शक श्रोतालाई म के भन्न चाहन्छु भने गीत हो एउटा गीत भन्ने कुरो के हुन्छ भने प्रसङ्गमा आइन्छ यो एउटा दोहोरी हो मेरो प्यारो बहिनी हो बहिनीलाई सम्मान छ म ढोक गर्छु अत्यन्तै मेरो प्यारी बहिनी हो गीत हो गीत सङ्गीतमा एउटा माया प्रेमका कुरा हुन्छन् रोजनका कुरा हुन्छन् अघि भर्खरै हाम्रो अघिल्लो एपिसोडको हाम्रो गोर्खाको दाइ आदरणीय दीर्घ रोगी हुनुहुन्छ उहाँलाई पनि सक्ने सहयोग सबैले गर्नु होला एउटा रोग सम्बन्धी गीत गाउनुभयो हजुर प्लस हाम्रो सावित्री हड्काले दिदीले म अत्यन्तै भावुक भएँ बाहिर बसेर रोएँ र यो दोहोरी गाउँदा मलाई पनि कता कता भित्र आत्मादेखि नै खुल्छु भन्यो हाँस्छु भन्यो आउँदै नआउने हाँसो त्यो एउटा प्रकारको एउटा भावुकमा डुबियो बहिनीप्रति सम्मान छ गीत हो यसलाई गीतमै बुझ्नु होला हामी दाजु बहिनी हौँ तै पनि यो भएको गाउँ है यसरी एकदम मिठो क्या होइन एकदम के यो नै नभए पनि होइन एकदम घटना वास्तविक होइन दोहोरी भनेकै यही हो यो पर्समा गाउँ दोहोरी सुनेर मान्छे रुन्छन् दोहोरी सुनेर हाँस्छन् कतिपय दोहोरीहरूले शब्दहरूले रुवाउँछ कहिले हँसाउँछ यही नै हो लोक दोहोरी यही नै हो हाम्रो मौलिकता यही नै हो हाम्रो अत्यन्तै बहिनीले आरोप लगाएर मलाई यस्तो गर्यो छोड्यो भन्नुभएको थियो मलाई पनि त तिम्रो जय जय होस् मलाई त तिमीले बहिनीले त बिचमा मलाई छोडेर गएको हो नि त तडपाएर गएर बिचबाट बसेको त रहेछ नि त बिचमा तडपाएर बहिनीले चाहिँ मलाई बिचमा तडपाएर एउटा माया प्रेम भएर विवाह गरेको विवाहमा छोडे जाँदा मेरो मन कति भगाइएको छ सम्झिनुहोस् हजुर अन्तमा के भन्न चाहनुहुन्छ अब तनहुँ टेलिभिजन हेरेर बस्नुभएका समस्त दर्शक महानुभावहरूमा नमस्कार छ र गीत हो गीत सङ्गीतमा हाँसो रोदन ठट्टा एउटा माया प्रेम एउटा विषयवस्तुमा गाइन्छ गीतलाई गीतमै बुझिदिनु होला र यो युट्युब च्यानल गाम्बेसी रोधी घरको च्यानललाई सब्सक्राइब गरिदिनु होला यहाँ हरेक सहयोगहरू आउँछन् त्यो सहयोगमा पनि यहाँले सहयोग गरिदिनु होला गीत सङ्गीत हो फेरि पनि यस्तै गीत सङ्गीत लिएर आउनेछौँ र विशेष धन्यवाद मैले पटपट भनेछु शङ्कर सरलाई यहाँ बोलेको धन्यवाद र सावित्री दिदीलाई पनि सम्मान छ फेरि पनि यस्ता दोहोरीहरू गाउन पाइयोस् यहाँ आउन पाइयोस् माया प्रीति लाउन पाइयोस् यहाँ सबैलाई सम्मान छ निकिताजी के भन्न चाहनुहुन्छ अन्त्यमा म केही नगरौँ आज मेरो घाँटी पनि बसेको छ भन्नुपर्छ चिसोले गर्दाखेरि 3 दिनको कार्यक्रमले गर्दा यहाँ आइपुगेछ विशेष हजुरलाई धन्यवाद यसै गरी हाम्रो गाम्बेसी रोधीघर सम्पूर्ण परिवार युनिटलाई मनभरिदेखि धन्यवाद भन्न चाहन्छु यहाँ उपस्थिति हुनुहुन्छ सम्पूर्णलाई मेरो अझै पनि हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद यस्तो एउटा आफूलाई एउटा अस्वस्थ हुँदाको बावजुद पनि आएर हाम्रो गाम्बेसी रोधीघरलाई एउटा हौसला जुन यहाँहरूले माया दर्शाइदिनु भयो र यति मिठो दोहोरी गाइदिनु भयो हाम्रो सन्तोष सर काठमाडौँदेखि है हजुर बिचरा हाम्रो लागि यति आएर यस्तो मिठो दोहोरी गाएर हामीले यति हौसला अनि यस्ता मिठा मिठा दोहोरीका शब्दहरू प्रहार गरेर हाम्रो दर्शक श्रोताहरूलाई मनोरञ्जन दिनुभयो यहाँहरूलाई पनि धन्यवाद दिँदै छायाङ्कन सम्पादन केशर कुमार श्रेष्ठको साथमा म शङ्कर परियार पनि बिदा हुन चाहन्छु हस्त धन्यवाद।